नमस्कार, म जगदीश खरेल। प्रधानमन्त्री केपी शर्मा ओली अहिले स्वास्थ्य लाभ गरिरहनु भएको छ। उहाँको स्वास्थ्यलाई लिएर सर्वत्र चिन्ता भइरहेको छ, चासो भइरहेको छ, जुन स्वाभाविक हो। मुलुकको कार्यकारी प्रमुख यतिखेर काठमाडौँको महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा एपेन्डिक्सको अपरेसनपछि अहिले स्वास्थ्य लाभ गरिरहनु भएको छ र एक हिसाबले दिनै जसो डायलाइसिस पनि गरिराख्नु परेको खबरहरू आइरहेको छन्। प्रधानमन्त्री यसरी अस्पताल भर्ना भइराख्दाखेरि अवश्य पनि देश कसरी सञ्चालन हुन्छ होला, प्रधानमन्त्री कहिले ठिक हुनुहुन्छ होला भनेर त सोधीखोजी भइहाल्छ। र पछिल्लो खबर अनुसार उहाँ अब मृगौला प्रत्यारोपणको पनि तयारीमा हुनुहुन्छ र त्यसको लागि आवश्यक गृह कार्य पनि भइरहेको बुझिएको छ। तर भर्खरै मात्र एपेन्डिक्सको शल्यक्रिया गरिसके पछाडि उहाँको मृगौला प्रत्यारोपण गर्ने काम त्यति सहज, त्यति छिटो र हुन सक्ने अवस्था रहन्छ या रहँदैन, के हुन्छ होला? प्रधानमन्त्रीले अब स्वास्थ्य लाभ कसरी गर्नुपर्छ, के कुरामा उहाँले ख्याल पुर्याउनुपर्छ र उहाँका आगामी सम्भावनाहरू के कस्तो हुन सक्छन् त, यो हिसाबमा अलिकति आज हामी कुराकानी गर्ने कोसिस गर्नेछौँ। आजको हट सिटमा मेरो साथमा वरिष्ठ चिकित्सक, मृगौला रोग विशेषज्ञ डाक्टर ऋषि काफ्ले हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद जगदीशजी। सन्चै हुनुहुन्छ? ठिक छ। प्रधानमन्त्रीलाई अलि सन्चो छैन? प्रधानमन्त्रीलाई सन्चो छैन। अब यो एपेन्डिसाइटिस चाहिँ एकाएक हुन्छ अथवा बिस्तारै त्यो थैलो भरिँदै जाने हो, त्यो फुट्नेसम्मको अवस्था आउने भनेको के हो? त्यो सामान्यतया के हुन्छ? होइन, त्यो त के भन्छ नि, ठुलो आन्द्रा र सानो आन्द्राको बिचमा भएको रिडिमेन्ट्री, त्यसको काम के हो भन्ने कुरा मेडिसिनमा विवाद छ। अझैसम्म पनि क्लियर छैन। एकचोटि के थियो भने यो काम नलाग्ने कुरा हो, निकालेर फ्याल भन्नेमा चाहिँ धेरै चिकित्सकहरू थिए। पछि के देख्यो भने होइन, शरीरमा केही नै रहेको कुराको त केही औचित्य त रहन्छ नि, यसको त केही भ्यालु छ भनेपछि कुरोमा के भयो, त्यसलाई छोडिदिन थाले। इन्फेक्सन भएपछि, इन्फ्लेम्ड भएपछि तपाईँले त्यसलाई निकाल्नुहुन्छ भने के, जस्तो नङको मुनि तपाईँलाई पिप जम्मा भयो भने जस्तै कहिलेकाहीँ खाना, कुनै ब्याक्टेरिया, कुनै केही हिसाबहरूमा गर्दाखेरि र त्यो शरीर अलिकति अस्वस्थ भएको वस्तुको बेलामा के भयो, त्यो एपेन्डिक्स पाक्यो। त्यो एपेन्डिक्स सानो टुक्रो त फुटेछ नै, अनि एपेन्डिक्स पाक्यो भने के, हामी भन्छौँ सामान्य त्यहाँ घाउ पाकेपछि होइन के हुन्छ, पिप जम्मा हुन्छ। त पिप जम्मा भएपछि कुरोमा पिप कति जम्मा भयो त, धेरै पिप जम्मा भएपछि त्यो पिप थेग्न नसक्ने भएपछि त्यो एपेन्डिक्स फुट्छ। फुटेपछि पिप कहाँ जान्छ, पेटमा फैलिन्छ। सामान्यतया यस्तो अवस्थामा प्रधानमन्त्रीज्यूले कति ठुलो चाहिँ अपरेसन, चिरफार कतिसम्मको भयो होला डाक्टर साहब? अब यो सबै कुरा चाहिँ के भने एकिन उहाँले बोल्नु भएको छैन, हामीले पनि त्यो सामान्यतया के हुन्छ, जस्तो उहाँको एपेन्डिक्सको मात्रै होइन कि, जस्तो चाहिँ नि एपेन्डिसाइटिस अघि तपाईँले भन्नु पनि, त्यो सङ्क्रमण त फैलिँदै गयो, त्यो ब्रस्ट भयो होला भनेपछि त सामान्य एपेन्डिक्सको अपरेसन गर्नुभन्दा अलि ठुलै भयो, अलि ठुलो भयो भन्ने चिज सामान्यतया सिद्धान्त त के हुन्छ? कति सानो अपरेसन गरिन्छ, जहाँ एपेन्डिक्स हिसाबमा छ नि, सुरुको अवस्थामा यो एपेन्डिसाइटिस नै हो र यसलाई अपरेसन गर्नुपर्छ भन्ने कुरा भयो भने तपाईँले सानो अपरेसन गरेर तपाईँले त्यसलाई निकाल्न सक्नुहुन्छ। तर एपेन्डिक्स फुट्यो र त्यसको इन्फेक्सन फैलिएको छ भने तपाईँले यो सानोबाट निकाल्न खोल्नु भने के हुन्छ, पिप निकाल्नु हुन्न नि, त सबै सफा गर्नु पर्यो, वास गर्नु पर्यो, पिप छोड्नुहुन्छ नि, त तपाईँले यति सानोबाट तपाईँले त्यो गर्न सक्नुहुन्न, त्यसले तपाईँले अलिकति ठुलो अपरेसन गर्नुपर्ने स्थिति पर्छ। तर अब मैले यो प्रसङ्ग किन जोडेको भने, अब तपाईँ मृगौला रोग विशेषज्ञ हुनुहुन्छ, उहाँको सामना गरिरहेको, फाइट गरिरहेको भनेकै उहाँको मृगौला रोगसँग हो उहाँले, र पछिल्लो समय अब विजयी पनि भइराख्नु भएको छ, जितिराख्नु भएको छ, बेला बेलामा समस्या परिरहेको छ र अहिले पछिल्लो समय आएर त अघि नै तपाईँले भन्नुभयो अब उहाँको मृगौलाले काम गर्न छोड्दैछ भन्ने अवस्था चाहिँ होइन। अब यो जस्तो अहिले एपेन्डिसाइटिसको यो अपरेसन गरिसके पछाडिको अवस्थामा चाहिँ अघि त अलिकति त भन्नुभयो, त्यो मृगौलाले अहिले काम गर्न उहाँलाई कति अप्ठ्यारो भइरहेको होला र अहिले जुन त्यो नियमित जस्तो दिनै पछि जस्तो डायलाइसिस गर्नुपर्ने अवस्था किन आयो भन्नुहोस् त, के कारणले आउँछ? अब यसो छ, कुनै पनि मृगौला प्रत्यारोपण गरेको व्यक्तिमा इन्फेक्सन भयो भने किडनीको सन्तुलन जुन छ नि, जस्तो प्रधानमन्त्रीज्यूको सन्तुलन के थियो, उहाँ ठिक पनि हुनुहुन्थ्यो, बेला बखतमा बेठिक हुनुहुन्थ्यो। जब बेठिक हुन्छ डायलिसिस गरिन्थ्यो, ठिक भएपछि छोडिदिन्थे। इन्फेक्सन भएपछि हुन्छ
हुन्छ। त्यो कस्तो हो भने मन लागेको बेला गर्ने, मन नलागेको बेला होइन, त्यो नगर्ने होइन, भन्ने हुन्छ कि? त्यो होइन। कस्तो हो भने अब किडनीको सन्तुलन राम्रो राखेको छ, पिसाब राम्रो भएको छ, प्रेसर ठिक छ, खाना रुचेको छ, रिपोर्ट राम्रो छ, डायलिसिस किन गर्नु पर्यो? भनेपछि आवश्यकता अनुसार गर्न आवश्यकता हो, ठिक सकिने भयो। भन्नुभयो। तपाईँ थप भन्दै हो, हुनुहुन्थ्यो अर्को। अब आवश्यकता अनुसार गर्नुभयो, तर क्वेसन के छ, जब एपेन्डिसाइटिस भएपछि यो सन्तुलन बिग्रियो। सन्तुलन बिग्रियो भने किन बिग्रियो भने तपाईँले सर्जरी गर्नु पर्यो, त्यहाँ पिप जम्यो, तपाईँको त्यो जुन हिसाबमा गरिएका चाहिँ एन्टिबायोटिक तपाईँले लोडेड दिनु पर्यो, किनभने त्यहाँ इन्फेक्सन भएपछि त्यो इन्फेक्सनबाट जोगाउनु पर्यो नि शरीरलाई। भनेपछि त्यो गर्नको लागि अब तपाईँले के हुन्छ भने फेरि किडनी फ्रेन्डली हुनु पर्यो, काम गरिएको किडनीलाई ध्वस्त पार्न पनि पाइएन। भने यो सबै कुरा गर्दाखेरि के देखियो भनेदेखि चाहिँ अब किडनीमा डायलासिस गर्नुपर्ने स्थिति चाहिँ अलिक बढी हुन्छ कि, अब यो केमा निर्भर गर्छ, उहाँको प्रत्यारोपण गरेको मृगौला पूर्ण रूपमा ध्वस्त हो र यो एपेन्डिसाइटिसले त्यो अझ सन्तुलन बिगार्यो भने चाहिँ डायलासिस निरन्तरता चाहिएला, नभए पहिलेकै स्थितिमा चाहिए गर्ने नचाहिए नगर्ने भन्ने स्थितिमा जान सक्छ। अहिले त फेरि दिनै पछि गर्नु परिरहेछ नि त। यो त इन्फेक्सन पछिको, यो इन्फेक्सन पछि एपेन्डिसाइटिसको अपरेसन गरेपछि, किन कुनै पनि तपाईँले मेजर सर्जरी गरेपछि के हुन्छ, रिकभरी गर्न दिनुपर्छ शरीरले जे। आज म केही सजिलोसँग बुझ्न चाहन्छु, डायलासिस भनेको चाहिँ के हो एकचोटि फेरि बताउनु। डायलासिस भनेको जब मृगौलाले काम गरेको, जस्तो भने तपाईँ हाम्रो मृगौलाले काम गरेको छ, त्यसले के गरेको छ भने हाम्रो शरीरमा निक्लिएको फोहोर छ नि, त्यो फोहोर पिसाबमा फाल्नुपर्ने मृगौलाले। जब मृगौला अशक्त छ भने त्यो फोहोर पिसाबमा फाल्दैन, रगतमा बस्छ, रगतमा घुमिरहन्छ। अब तपाईँलाई त्यो रगतमा घुमेको मात्रा थोरै हुँदा सहन सक्छ शरीरले, बढ्दै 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 गएपछि के हुन्छ, न खान सक्छ, न सुत्न सक्छ, न हिँड्न सक्छ, आफ्नो दैनिक क्रियाकलापै गर्न सक्दैन। अब डायलासिस मार्फत चाहिँ त्यसलाई रगतलाई शुद्धिकरण कसरी गरिन्छ अनि पिसाब मार्फत त्यो फोहोर कसरी फालिन्छ भन्नुहोस् त। अब मृगौलाबाट पिसाब बनाउने भएको हुनाले मृगौला बिग्रिएका व्यक्तिको, डायलिसिसमा बसेको व्यक्तिको पिसाब बनाउन सक्नुहुन्न, पिसाब बन्दैन। तर डायलासिस गर्दाखेरि के गर्नुहुन्छ, त्यो बिरामीको रगत झिक्नुहुन्छ, रगत शरीरबाट झिकेर मेसिन मार्फत सफा गरेर शुद्ध गरेको रगत बिरामीमा फर्काउनुहुन्छ। त्यही रगतमा बढी भएको तत्त्वहरूको साथसाथमा बढी भएको पानी पनि निकाल्नुहुन्छ। अब एक किसिमले भन्ने हो भने मेसिनले नै पिसाबबाट निक्लिनुपर्ने पानीको हिसाबमा काम गर्छ। तर यहाँ एउटा कुरा प्रश्न हुनुपर्ने के जरुरत छ भने सबै व्यक्ति डायलिसिस गर्ने व्यक्तिहरूमा पिसाब बन्दै हुँदैन। अधिकांश व्यक्तिको जति डायलिसिस गर्दै जान्छन् त्यति पिसाब बन्द हुन्छ र उनीहरूको पिसाब गर्ने भनेको चाहिँ के हो, डायलिसिस। डायलिसिसको माध्यमबाट पानी झिकिन्छ, डायलिसिसको माध्यमबाट रगत शुद्धिकरण गरिन्छ। यो रगत शुद्धिकरण गर्ने प्रक्रियालाई डायलिसिस भनिन्छ। भनेपछि यो एकचोटि डायलिसिस गर्दा 3-4 घण्टा, 4 घण्टा कम्तीमा, 4मा कम्तीमा। भनेपछि अहिलेको हिसाबले सम्माननीय प्रधानमन्त्रीज्यू यदि दिनै पछि गर्नुपर्ने अवस्था भने दिनै पछि 4 घण्टा चाहिँ यो हेरिकन 3 घण्टा 4 घण्टा 3 घण्टा 4 घण्टा तपाईँले 3 घण्टा यदि डेली गर्नुभयो भने कहिलेकाहीँ हामी 2 घण्टा मात्रै गर्छौँ। यो डायलासिस चाहिँ सामान्य हो अथवा यसले अरू हार्म गर्ने कुराहरू अथवा अरू यसका साइड इफेक्टहरू अथवा थप असर गर्ने कुराहरू त्यस्तो हुन्छ या यो सामान्य नै हो? होइन, यसो छ, जब मृगौलाले काम नगरेपछि डायलासिस तपाईँले जुन गर्नुहुन्छ त्यो डायलासिस भनेको नियमित सामान्य हो। चाहे त्यो प्रत्यारोपण गरेको व्यक्तिको मृगौला बिग्रिएको होस्, चाहे आफ्नै मृगौला बिग्रिएको होस्, डायलासिस प्रक्रिया आफैमा त्यही नै हो, सामान्य हो। जुन तपाईँले गरिरहनु भएको छ त्यही कुरा गर्नुहुन्छ। फरक यति छ, प्रत्यारोपण गरेको व्यक्तिमा इन्फेक्सन हुन सक्ने, सङ्क्रमण हुन सक्ने भएको हुनाले तपाईँ बढी जतन गर्नुहुन्छ, बढी केयर गर्नुहुन्छ। एकछिनलाई मेरो एउटा सामान्य प्रश्न नि, हप्तामा म 2 चोटि डायलिसिस गरिरहेको थिएँ भनेदेखि अब त्यो 3 चोटि 4 चोटि 5 चोटि 6 चोटि अथवा हरेक दिन गर्नुपर्ने अवस्था पनि आउन सक्छ। कतिखेर आउँछ सोध्नुहोस्, संसारभरि हप्ताको 3 पटक डायलिसिस गरिन्छ। विकसित देशमा, होइन, विकसित देशमा 3 पटक गरिन्छ। हामी अलिकति विकासोन्मुख भएका हुनाले हामी के गर्छौँ, गर्नुपर्ने 3 पटक हो, तर हामी कहाँ नभएको कारणले गर्दा हामी हप्ताको 2 पटक गरेर काम चलाउँछौँ। काम चलाऊ हप्ताको 2 पटक।
गर्नुपर्ने 3 पटक सोध्नुहोस्, एकजना व्यक्ति हप्ताको 3 पटक डायलिसिस गरेर बसिरहेको छ, त्यो व्यक्तिलाई न्युमोनिया भयो, त्यो व्यक्तिको सर्जरी गरियो, त्यो व्यक्तिको शरीरमा इन्फेक्सन भयो भने तपाईँले हिजो इन्फेक्सन नहुँदा 3 पटक गरिरहेको डायलिसिस पुग्दैन। अब सम्माननीय प्रधानमन्त्रीज्यूको हकमा त्यसो भए विगतमा आवश्यकता अनुसार मात्रै उहाँले डायलिसिस गर्नुभएको थियो भनेदेखि अब नियमित गर्नुपर्ने अब नियमित गर्नुपर्ने हप्ताको 2 चोटि अथवा 3 चोटि हुनसक्छ। यो सबै केमा निर्भर गर्छ भने उहाँको त्यो मृगौला, प्रत्यारोपण गरेको मृगौलाको काम गर्ने सक्ने क्षमता के छ। अब सबभन्दा ठुलो कुरा के भने यो ब्लो के भयो, इन्फेक्सन एउटा ब्लो हो। अघि तपाईँले भन्नु भने काम गर्ने क्षमता त ह्रास हुँदै गएको देखिन्छ, ह्रास हुँदै गएको देखिन्छ, तर धेरै नै ह्रास भयो कि। अब यो इन्फेक्सन जुन छ नि, दुईवटा कुरा आयो। एउटा तपाईँले एपेन्डिसाइटिस इन्फेक्सन इट्सेल्फ, अर्को एपेन्डिसेक्टमी अपरेसन, पोस्ट अपरेटिभ केयर, जसमा तपाईँले हायर एन्टिबायोटिक्स, ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक दियो भनेको छ नि। अनि यी सबै कुराले के देखाउँछ भनेपछि शरीरलाई लोड दिएपछिको बहतको पिरियडमा त्यो अब दुईवटा कुरा आयो, तपाईँ किडनी जोगाउनुहुन्छ कि मान्छे जोगाउनुहुन्छ। त्यस्तो पनि हुन्छ र किडनी नजोगिए मान्छे कहिलेकाहीँ के भन्छ नि, किडनी जाओस् मान्छे जोगियोस्। इन्फेक्सन छ, हेर्नुहोस् है, अब इन्फेक्सन छ शरीरमा, तपाईँले दिएको एन्टिबायोटिक माइट ड्यामेज किडनिज, केही फरक पर्दैन। ड्यामेज भयो भने किडनीमा बरु डायलिसिस गरौँला, बरु गरौँला, त मान्छे त जोगाउनु पऱ्यो नि पहिले। त्यो इन्फेक्सन भएन भने त मान्छे रहँदैन। मान्छे जोगाउने कि किडनी जोगाउने भने चाहिँ हामी के गर्छौँ, चोइस मान्छे जोगाउने। मान्छे रहेमा डायलिसिस गर्न सकिन्छ, ट्रान्सप्लान्ट गर्न सकिन्छ, मान्छे नरहे के गर्नुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूको जुन सिङ्गापुरमा चाहिँ प्लाज्मा फेरिसिस गरियो भनेर हामीले पनि भन्यौँ नि, फेरि एकचोटि हाम्रो चाहिँ आम दर्शकलाई बताइदिनुहोस् न, प्लाज्मा फेरिसिस गर्ने भनेको के हो, अनि त्यो क्रियाटिनिनको चाहिँ नि त्यो तपाईँले मात्राको पनि कुरा अलिकति त्योसँग जोडेर बताइदिनुहोस् त। अब किन सफल हुन सकेन? होइन, यसो छ कुरा, के रहन्छ भने प्रत्यारोपण गरेको मृगौला बिग्रियो भने कि त्यसले काम गरिरहेको थियो, क्रियाटिनिन 1.2 1.3 1.4 भन्दा तल जो बसिरहेको थियो, सडनली तपाईँको त्यो नर्मलभन्दा एबनर्मलमा गयो। अब एबनर्मलमा गयो भने के त भनेपछि के कारणले त्यो मृगौलाले काम गर्न सकेन भनेपछि दुईवटा काम गरिन्छ। हामी किडनीको बायोप्सी भनेपछि एउटा टुक्रा निकालेर हेरिन्छ के हो त त्यो भनेपछि त्यहाँ रिजेक्सन भन्छ के। एक्युट रिजेक्सन भनेको तत्काल उहाँको मृगौला बिग्रिन थाल्यो, इन्जेक्सन दिइहाल्यो। त्यो एक्युट रिजेक्सनमा पनि तपाईँको सेलुलर रिजेक्सन हुन्छ र ह्युमरल रिजेक्सन हुन्छ। ह्युमरल भनेको एन्टिबडिज बनेको, सेलुलरमा तपाईँले इन्जेक्सन दिइहाल्नुहुन्छ, अनि त्यो एन्टिबडिज बनेको चाहिँ के छ, डेन्जरस। त्यो डेन्जरस भएको हुनाले तपाईँले के गर्नुहुन्छ, यतापट्ट तपाईँले एन्टिबडी बनाउने तत्त्व तपाईँले शरीरमा हाल्नुहुन्छ। बनिसकेको एन्टिबडीलाई के गर्नुहुन्छ, झिक्नु पर्ने शरीरबाट। त्यो त्यहीँ घुम्न दिइरहनु भयो भने त त्यसले त के गरिरहन्छ, किडनीलाई ड्यामेज गर्छ। मोर घुम्छ किडनीलाई हान्छ, मोर घुम्छ किडनीलाई हान्छ भनेपछि तपाईँले के गर्नु पऱ्यो, त्यो एन्टिबडी झिक्नु पऱ्यो। त्यो एन्टिबडी झिक्ने प्रक्रिया भनेको प्लाज्मा फेरिसिस। प्लाज्मा फेरिसिस भनेको डायलिसिस जस्तै हो। डायलिसिस जस्तै प्रक्रिया, शरीरबाट रगत झिक्ने अनि के गर्ने, प्लाज्मा एक्सचेन्ज भन्छ नि, प्लाज्मा फेर्ने के भनेपछि प्रधानमन्त्रीज्यूको प्लाज्मा झिक्ने, प्लाज्मा हाल्ने, त्यो एक्सचेन्ज गरेर के हुन्छ, त्यो एन्टिबडिज भएको प्लाज्मा तपाईँले झिकिदिनु भयो, उहाँको शरीरमा एन्टिबडिज बन्न छोड्यो। तर क्वेसन कहाँ आउँछ, एन्टिबडिज बन्न छोड्यो, एन्टिबडिजको प्रोडक्सन तपाईँले घटाइदिनु भयो, तपाईँलाई हात लाग्यो के, किडनी त कमजोर, किडनी अशक्त। तपाईँले यो गरुन्जेलसम्मको पिरियडमा तपाईँले एन्टिबडिज करेक्सन गर्नुभयो, एन्टिबडिजको हिसाबमा चाहिँ प्रोडक्सन घटाइदिनु भयो, प्लाज्मा फेरिसिस गरेर झारिदिनु भयो, तर किडनीको काम गर्न सक्ने क्षमतामा ह्रास आएको कुरा त छुट्यो त गयो। त्यही भयो यहाँ प्रधानमन्त्रीज्यू, त्यही भयो। अब भएपछि के भयो, उहाँ ठिकै हुनुहुन्थ्यो, क्रियाटिनिन बढिरहेर छ, तर त्यो क्रियाटिनिन बढेको कुरा न उहाँलाई अप्ठ्यारो थियो, न डाक्टरले बताए, न कसैले बताएनन्। त्यो कुरा कतिखेर जाहेरमा आयो, पब्लिकलाई कतिखेर थाहा भयो भने जब ग्रान्डेमा भर्ना भएर डायलिसिस गरियो नि, भने मतलब 81 धेरै बढ्यो, उहाँको शरीरले धान्न सक्ने भन्दा बढी भएपछि के रूपमा के भयो। अब क्वेसन कहाँ आयो, तपाईँ डायलिसिस गरेर बिरामीलाई सजिलो पार्ने कि चुप लाएर बस्ने।
डायलिसिस गर्नु पर्यो। फेरि डायलिसिस गर्नुभयो, फेरि के देखियो? त्यो त बढ्दै त गएको छैन त। भनेपछि लगातार डायलिसिस गर्नुपर्ने स्थिति त देखा परेन फेरि। भने मतलब काम पूर्ण रूपमा नगरेको पनि छैन। आवश्यकता अनुसार मात्रै डायलिसिसले सपोर्ट गरे पुग्यो। आंशिक फेलियर भयो भन्नुहोस् न, पार्शियल फेलियर भयो, त्यसले गर्दा पार्शियल रेस्पोन्स भयो तपाईँको। तर अहिलेको अवस्था सम्माननीय प्रधानमन्त्रीज्यूको अहिलेको अवस्था भनेको विकल्प जम्मा दुईटा नै होइन डाक्टर साहब, एउटा डायलिसिस अथवा अर्को प्रत्यारोपण। अब अहिलेको रूपमा देख्दाखेरि के देखिन्छ भने लगातार डायलिसिस गर्नुपर्ने आवश्यकता पर्छ कि? र मलाई छ बारम्बार बालुवाटारबाट कहिले टिचिङ हस्पिटल कहिले ग्रान्डी गएर डायलिसिस गर्नु पर्यो भने सायद उहाँको काम गर्ने सक्नेलाई पनि त डिस्टर्ब होला। मलाई छ बालुवाटारमै डायलिसिस मेसिन राखेर बेलुका बेलुका बखतको 6 बजेदेखिको 10 बजीसम्म डायलिसिस गर्नुभयो भने, हप्ताको 3 पल्ट गर्नुभयो भने, यहाँले अगाडि नै बताइसक्नुभयो ट्रान्सप्लान्ट गर्नको लागि त उहाँलाई पूर्ण रूपमा स्वस्थ चाहियो। त्यो अपरेसन गरेको अहिलेको प्रधानमन्त्री 12 बजे रातिसम्म काम गर्नुहुन्छ, हिल गर्न त दिनु पर्यो, हिल गर्न दिनु पर्यो। तपाईँ यसो गर्नुहोस्, डायलिसिसमा बसेको बिरामीले काम गर्न सक्दैन भन्ने कहाँ छ? डायलिसिस गरेको बिरामीले टिभी हेर्छन्, डायलिसिस गरेको बिरामीले टाइप गर्छन्, डायलिसिस गरेको बिरामीले चाहिँ त्यो के भन्छ भनौँ न के बेहोस हुँदैन क्यारे? खालि हातमा राखेर डायलिसिस गर्ने हिसाबमा चाहिँ त्यो जुन फिस्टुलाबाट डायलिसिस गरिरहेको छ अथवा घाँटीबाट राखेको पाइपबाट तपाईँ डायलिसिस गरिनु भएको छ भने डायलिसिस गरेको बेला त अशक्त त हुँदैन त्यो बिरामी त। ऊ त के हुन्छ, कार्यक्षमता त हुन्छ, उसले पढ्न पनि सक्छ, लेखाउन सक्छ, टिपाउन सक्छ, कुनै निर्णय गर्न सक्छ। अहिलेको अवस्थामा प्रधानमन्त्रीज्यूले अब आएको खबर अनुसार प्रत्यारोपणै चाहिराख्नु भएको छ। त्यो नै राम्रो हो, त्यो नै राम्रो हो। अब एउटा कुरा बताइदिनुहोस् त, भर्खरै मात्र उहाँले एपेन्डिक्सको अपरेसन गर्नुभयो, त्यो पनि त्यो ब्रस्ट भएको कारणले अलिकति सामान्यभन्दा ठुलै अपरेसन होला, त्यसको सङ्क्रमण पनि होला, त्यो घाउ ठिक हुन समयलाई लाग्ला। किनभने अरू सामान्य मान्छेलाई चाहिँ समय लाग्ने, प्रधानमन्त्रीलाई नलाग्ने भन्ने त हुँदैन, घाउ त घावै हो। यस्तो अवस्थामा तपाईँले अहिले भन्दा प्रधानमन्त्रीज्यूको मृगौला प्रत्यारोपण चाहिँ अब कम्तीमा यति समय पछि धकेलियो है भनेर भन्नु पर्यो भने मेडिकलले के भन्नुहुन्छ? अब यसो छ, कुरा के छ भने एपेन्डिक्सको अपरेसन गरेपछि त्यो बनाइएको तरिका, घाउ एउटा कुरा भयो, भित्र भएको पेरिटोनाइटिस त्यसलाई हिल गर्न दिनु पर्यो नि। भने त्यो हिल गर्न दिने भने चाहिँ कमसेकम 6 हप्तादेखि 8 हप्ता भन्नु भएन, त्यो हिसाबमा सामान्य लाग्छ। तर कुरा के छ, यदि उहाँको प्रगति फास्ट राम्रो भयो, रिकभरी राम्रो भयो, सब कुरा ठिक भयो भने तपाईँ 4 हप्तामै त गर्न सक्नुहुन्छ। तर सामान्य मान्छेको भन्दा उहाँको फास्ट हुने अवस्था छैन। अब यसो छ, किन पहिल्यै उहाँ त डायलिसिस गरिराख्नु भएको छ, होइन त्यो उ छैन, कि त्यसले अर्थ राख्दैन? त्यसले के फरक पार्दैन भने यदि तपाईँ हेर्नुहोस् है कस्तो छ भने कुनै पनि इन्फेक्सन भयो भने इन्फेक्सन तपाईँले दिएको अब ठ्याक्क हिट गर्नुभयो, जे ब्याक्टेरिया छ त्यही ब्याक्टेरियालाई त्यही एन्टिबायोटिकले हिल गर्नुभयो र जे इन्फेक्सन छ जहाँ सिउनु भयो ठ्याक्क ठिक भयो भने के भयो, 7 दिनमा तगडा, 7 दिनमा त्यो इन्फेक्सन ठिक भयो। होइन, अघि तपाईँले भन्दै हुनुहुन्छ कि जस्तो कम्तीमा झन्डै 2 महिना जति चाहिँ 8 हप्ता भनौँ न, एपेन्डिक्सको जुन सामान्यतया मैले के भन्छु भने हामीले के दिन्छौँ भने हामीले देखेको भनेको एकछिनलाई मान्नुहोस् न, यसो गरौँ न त, 1 महिनादेखि 2 महिनाको बिच चाहिँ उहाँले आराम गर्नै पर्छ। 1 महिना भनेको 4 हप्ता होइन, आराम भने के होइन, आराम भनेको मृगौला प्रत्यारोपणको लागि थप अगाडि बढ्ने ठाउँ चाहिँ उहाँलाई अहिले छैन। त्यति हो। अरू आराम त अघि तपाईँले भनिहाल्नु भने थप काम मुखैले पनि गर्न सक्नुहुन्छ। अहिले पनि उहाँले चासो राख्नु पऱ्यो के कस्तो आछन् मेरा खबर मिडियामा भनेर भर्खरै मात्र पनि प्रधानमन्त्रीज्यूले त्यो आफ्नो ठाउँमा हाल्नु। तर स्वास्थ्यको हिसाबले मृगौला प्रत्यारोपण गर्ने सन्दर्भमा यो एपेन्डिक्सको घाउ अथवा जुन अपरेसन गरिएको छ यो सबै सामान्य अवस्थामा आउन चाहिँ उहाँलाई 4 देखि 8 हप्ता लाग्छ। हामीले कुनै पनि ट्रान्सप्लान्ट गर्ने व्यक्तिलाई इन्फेक्सन भयो के कुरा भयो भने हामी के भन्छौँ, त्यसबाट पूर्ण रिकभर नभएसम्म हामी रिस्क लिन चाहदैनौँ। किन भन्छ, अब यो बिचमा उहाँले यो 4 हप्तादेखि 8 हप्ताको बिच भनेको डायलिसिस चाहिँ गरिराख्नु पर्ने हुनसक्छ। अब त्यो हुन सक्छ होइन, गर्नु नै पर्यो। त्यो नियमित नहुन सक्छ, हप्ताको 1 चोटि 2 चोटि अथवा 3 चोटि हुन सक्छ, अथवा आवश्यकता अनुसार दिने पछि पनि हुन सक्छ। त्यसमा कुनै विवाद छैन। मृगौला प्रत्यारोपण गर्न डाक्टर काफले मान्छे सामान्य अवस्थामा चाहिँ आउनुपर्छ। त्यो सामान्य अवस्थाको परीक्षण भनेको जस्तै एकछिनलाई मान्नुहोस् 4 देखि 8 हप्ताभित्रमा चाहिँ उहाँको यो ठिक हुन समय लाग्ला प्रत्यारोपण गर्ने हिसाबले।
भनेको 2 महिनापछि उहाँले गर्न सक्नुहुन्छ। यदि चाहनुभयो भने मृगौला प्रत्यारोपण सबै ठिक हुँदै गयो भने भन्न सकिन्छ, अथवा अर्को 2 महिना उहाँ सामान्य भएर बस्नुपर्छ, सामान्य सबै चेक जाँच गराएर के हुन्छ? यदि छ नि घाउ रिकभरी भयो, एपेन्डिसाइटिसबाट रिकभरी गर्नुभयो, त्यो हिसाबमा चाहिँ त्यो पेटमा पेरिटोनाइटिस भएको पूर्ण रिकभरी गर्यो, त्यसपछिको रूपमा उहाँको टोटल हेल्थ चाहिँ इन्डेक्स चाहिँ सेटिस्फ्याक्ट्री लेभलमा आयो भने होइन, भनेदेखि तपाईँ हामीले अझ बढी चाहिँ 2 महिना अर्को दिनुपर्छ भन्ने जरुरत केही पनि छैन। किन छैन? होइन, मैले सरसर्ती अहिले हेर्दाखेरि तपाईँको भनाइ सुन्दाखेरि त्यसो भए हामी कामना गरौँ प्रधानमन्त्रीको छिटो रिकभर होस्। रिकभर हुन्छ, हुँदैछ होइन, र एउटा कुरा के छ भने भइरहेको छ, हिजोभन्दा आज, आजभन्दा भोलि भइरहेको छ, तीव्र रूपमा होस्। तर 2 महिना अथवा 3 महिना पछाडि यो एकदम राम्रोसँग रिकभर हुँदै गयो भने 3 महिना पछाडि उहाँले चाहिँ नि प्रत्यारोपण गराउन सक्नुहुन्छ। सबै सामान्य अवस्था रह्यो, किडनी दिनीको लिनीको यस ठाउँहरू, अब डाक्टरहरू, अस्पतालहरू ती सबै अनुकूल भयो भने, व्यवस्थापन भयो भने सकिन्छ। 3 महिनाभित्र उहाँले प्रत्यारोपण गर्न सक्नुहुन्छ। त्यो प्रत्यारोपणको जोखिम कतिको छ? यो मैले एपेन्डिक्सको अपरेसन, दोस्रो अब किडनी ट्रान्सप्लान्ट, त्यस पछाडि गएर अब प्रधानमन्त्रीज्यूको सक्रियता, त्यो सक्रियता पनि जोडेको मैले। उहाँ आफै जतिखेर नि म सक्छु जे पनि गर्न सक्छु, आत्मबदल आफ्नो ठाउँमा छ, ठिक छ, तर त्यो पनि भनिराख्नु भएको छ, कहिलेकाहीँ जबरजस्ती पनि गर्नुहुन्छ। जनता आउँछन्, कार्यकर्ता आउँछन्, पार्टी छ, सरकार छ, सबै कुरा, यो तनाव त छ नि त। यो बिचमा कतिको जटिल अथवा सहज देख्नुहुन्छ भन्नुहोस् त? अब यसो छ, अहिलेको स्थितिमा म के राख्छु भने 12 वर्ष अगाडि गरेको प्रत्यारोपण र अहिले गरेको प्रत्यारोपण विधि, उपचार, तरिकाको हिसाबले जे जोखिम त्यो बेलामा उठाउनु भएको थियो नि, लगभग त्यही जोखिम अहिले उठाउनु होला। उमेर नै 12 वर्ष बढ्यो, तर कुरा के हिसाबमा छ भने उहाँ पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ। आजभन्दा 12 वर्ष अगाडि उहाँले खाने औषधि, गर्ने कुराहरू, सबै कुराहरूको लागि चाहिँ कसरी जुटाउनु भएको थियो, कसरी मिलाउनु भएको थियो, त्यो त्यसले बेलामा थाहा होला। र त्यसको लागि जुन व्यवस्थापन जुन थियो नि, व्यवस्थापन त्यति बढी चुस्त थिएन जति चुस्त अहिले छ। म्हणजे उहाँको के छ, सिङ्गापुरमा गएर 2 पटक गएर चाहिँ टेस्ट गर्दाखेरिको मान्छे थरो टेस्ट त भयो त। म्हणजे यहाँ पनि टिचिङमा भइरहेको छ, आर्मीमा भयो, ग्रान्डीमा भयो, म्हणजे उहाँको चुस्त स्थिति छ भन्ने कुरा त हामीले पाइरहेका छौँ। भनेपछि यो स्थितिमा म चाहिँ के लाग्छु भने 12 वर्ष अगाडि जुन जोखिम उठाउनु भएको थियो, लगभग त्यही जोखिम अहिले उठाउनुहुन्छ। अनि चाहिँ कस्तो छ भने त्यहाँभन्दा बढी जोखिम छैन। प्रत्यारोपणमा सबभन्दा ठुलो कुरा के छ भने, तर भन्छन् नि त यो त दोस्रो हो। दोस्रो भए पनि एउटै कुरा के छ भने एन्टिबडिज एउटा हाम्रो ट्रबल हो। जुन एन्टिबडिज बन्यो नि भने शरीर चनाखो भयो होइन, शरीर त्यसको स्थिति कसैले एक्सप्रेस गरेको छैन बाहिर, त्यसलाई थाहा पनि छैन। त्यो एन्टिबडिज के छ भने शरीर चनाखो भयो, शरीरले के गर्यो, चिन्यो। म्हणजे अब अर्को किडनी राख्दाखेरिकोमा त्यो शरीरले नचिन्ने चाहिँ तपाईँको च्यालेन्ज छ नि। चिन्यो भने त ध्वस्त पारिहाल्छ, शरीरले तपाईँ सक्नुहुन्न छेक्न। र सबभन्दा ठुलो ट्रान्सप्लान्टको कुरा के छ भने यो 2+2 4 हुँदैन जगदीशजी है। 2+2 0 हुनसक्छ, 2+2 5 हुनसक्छ। अलिकति बुझाइदिनुहोस् न। भन्न खोजे मतलब तपाईँले प्रत्यारोपण गर्नुभयो, सब कुरा गर्नुभयो, सब टेस्ट गर्नुभयो, सब कुरा राम्रो भयो, अपरेसन टेबलमै त्यो किडनी ध्वस्त भयो। त्यस्तो हुन्छ? हुन्छ। हामीले गरेको, विज्ञानले गरेको अहिलेको विधि जुन छ नि, त्यो विधि अनुसारकोमा तपाईँले सबै टेस्ट गर्नुभयो, सबै राम्रो भयो, खोइ के भयो कहाँ के छुट्यो, हामीले टेस्ट गरेको भन्दा बाहिर गयो भन्ने पनि आउँछ, यदा कदा आउँछ, सबैको आउँदैन, बुझ्नु भएन? त्यो रिस्क छ। त्यसैले के भन्छ भने ट्रान्सप्लान्ट गरेको व्यक्तिको 100% ग्यारेन्टी कि यो मान्छेको मृगौला काम गर्छ र यो मान्छे पूर्ण रूपमा स्वस्थ हुन्छ भन्न मिल्दैन। 98%, 97% तपाईँले भन्नुहुन्छ, 3% को के भयो? 3% त गए त, 3% त जान्छन्। तपाईँले देख्दाखेरि के देख्ला, 100 मा 3 जाला, तर आफ्नो गयो भने त 100% नै गयो नि त। यसमा किडनी लिने एउटा पार्ट हो, दिने अर्को जुन व्यक्ति हुन्छ नि, त्यसको स्वास्थ्य, त्यसको किडनी, त्यसको किडनीको अवस्था के छ, यी कुराहरूले कतिको बढी भूमिका खेल्छ? धेरै भूमिका खेल्छ। एजले हैन, जस्तो भन्नु न, भूमिका के खेल्छ भने त्यो कति गतिलो किडनी छ।
कति गतिलो किडनी छ, त्यो व्यक्तिले त्यो आफ्नो किडनी स्वस्थ राख्न त्यो व्यक्तिले कति राम्रो आफ्नो स्वास्थ्य राखेको छ, त्यो पनि महत्त्वपूर्ण राख्छ नि त। मान्छे गतिलो किडनी पाउनुभयो र सबभन्दा ठुलो कुरा के छ, त्यो हालेको किडनी त ल तपाईँले गतिलो राख्नुभयो। प्रधानमन्त्रीज्यूको त्यो शरीरले त्यो मृगौलालाई स्वीकार गर्यो। स्वीकार गराउन तपाईँले भयभरका कुरा आर्मेटोरियम प्रयोग गर्नुहुन्छ, भन्नु भएन, पुरा प्रयोग गर्नुहुन्छ ताकि त्यसले काम गरोस् भन्ने हिसाबमा। र त्यसैले मैले के भन्छु भने 12 वर्ष अगाडि जे जोखिम उठाउनु भएको थियो नि, अहिलेको प्रविधि त के त 12 वर्ष अगाडिको विधि छ, प्रविधि त कहाँबाट कहाँ पुगिसक्यो नि। तर एज चाहिँ फेरि 12 वर्षमा परिपक्व हुनुभयो नि। एज परिपक्व स्थितिमा व्यस्तता अझ बढ्यो हैन, व्यस्तता बढ्यो, औषधि अझ धेरै खानु भएको छ, यो स्टेरोइड भन्छन् क्यारे, स्टेरोइड छ हैन, स्टेरोइड मात्रै कहाँ छ र, स्टेरोइड मात्रै हैन, ट्याक्रोलिमस र माइक्रोफेनोलिड भन्ने अरु चाहिँ इम्युनोसप्रेसिभ मेडिसिन त खाइरहनु भएको छ नि। त्यही त। अनि तर कुरा के देख्नु भएको छ भने कहिले काहीँ कस्तो सहज हुन्छ थाहा छ, दोस्रो प्रत्यारोपण यति सहज हुन्छ, जस्तो तपाईँलाई मैले भने नि अहिलेको रूपमा यस्तो भयानक हुन पनि सक्छ भनेर मैले तपाईँलाई बताएँ नि, त्यो नभएर यति सहज कि पहिले गरेको 12 वर्षको भन्दा पनि सहज रूपमा प्रत्यारोपण हुनसक्छ। किन? तपाईँले त्यो शरीरलाई त औषधि दिएर के गर्नुभएको छ, बानी पारिसक्नु भएको छ। अब त्यो शरीरलाई अर्को एउटा किडनी हाल्दैमा के आपत्ति भयो? सुरुमा आपत्ति थियो, शरीर लिबरल भइसक्छ, उदार भइसक्छ हैन, शरीर उदार भइसक्छ र शरीरले के भन्छ भने ए ठिक छ त, हिजो पनि मैले औषधि खाइरहेको थिएँ, आज पनि मैले औषधि खाइरहेको छु, फरक के पर्यो? र जे झन्झट बोक्नुपर्ने कुरा हो नि, सायद उहाँले त्यो सफल कुराको लागि नै एपेन्डिसाइटिसको कुरा चाहिँ अहिले नै फ्यालिसक्नुभयो। एउटा पनि त एउटा तयारी हो नि त, शरीरले गर्ने तयारी, यो त नेचरले गर्ने तयारी हो क्या। जोखिम थपिएको पनि हो, यो पनि फेरि स्पष्ट हुनै पर्छ, किनभने घाउ त अहिले पनि शरीरमा छ। घाउ यसको लागि नै छुट्टै औषधि खानुभयो, छुट्टै अपरेसन गर्नुभयो। सबभन्दा ठुलो कुरा के भने सुरुको पिरियड हो, इन्फेक्सन कन्ट्रोल गर्न सक्नुभयो, अपरेसन गर्न सक्नुभयो, इन्फेक्सन कन्ट्रोल गर्न सक्नुभयो र त्यसलाई के गर्नुभयो, बिरामीलाई को स्थितिमा सुधार ल्याउन सक्नुभयो, सिद्धो लडाइँ जित्नुभयो। भनेपछि 48 घण्टा पार भइसक्यो, लडाइँ जित्नुभयो। यो लडाइँ जित्यो एपेन्डिसाइटिसको तर्फबाट, अब चाहिँ मलाई लाग्छ खतरा रहँदैन। अब तपाईँले जुन उठाउनु भएको कुरा छ, उहाँको स्वास्थ्य स्थिति त्यो हिसाबमा चाहिँ अनुकूल, प्रत्यारोपण अनुकूल पार्न डायलिसिसको आवश्यकता पर्छ या पर्दैन, त्यो हेर्ने कुरा हो। त्यो वेट एन्ड वाच अब्जर्भेसन गर्नु पर्ने कुरा हो। अब तपाईँ चाहिँ मृगौला रोग विशेषज्ञ भएकोले एपेन्डिक्ससँगको लडाइँ त यो 24-48 घण्टाको सङ्क्रमण उहाँले जितेर यो जित्नुभयो भन्नुभयो नि, जित्नुभयो प्रधानमन्त्रीले। अब प्रत्यारोपणको लागि जुन लडाइँ उहाँले लड्नुपर्ने छ, तपाईँ के देखिराख्नु भएको छ? प्रधानमन्त्री केपी ओलीले त्यो लडाइँ कति कुशलताका साथ लड्नुपर्छ, खेल्नुपर्छ, जित्ने सम्भावना कसरी अगाडि बढ्ला, कसरी सम्भव बनाउन सकिएला? मलाई के लाग्छ, उहाँ दृढ निश्चयी र पहिले पनि प्रत्यारोपण गर्न जाँदाखेरिको र प्रत्यारोपण गरेर फर्केर आएपछि मास्क लाउँदिनँ। तपाईँहरू मास्क लाउनु भन्नुहुन्छ, म मास्क लाउँदिनँ। मान्छे नभेट भन्नुहुन्छ, म नेता जस्तो मान्छे नभेट्न सक्दिनँ। तर अरू कुरा भन्नुहोस् न, मैले गर्नुपर्ने प्रिकसनको कुरा के छ बरु त्यो चाहिँ भन्नुहोस्। तर यी कुराहरू चाहिँ मैले सक्दिनँ। म सक्रिय जीवन चाहन्छु। उहाँको भनाइ प्रष्ट थियो, म सक्रिय जीवन चाहन्छु। यदि मेरो जीवन सक्रिय हुँदैन भने मलाई यो जीवन चाहिएन। म बिसाउन तयार छु। आजको भन्दा म भन्छु 12-13 वर्ष अगाडि हामीले कुरा गरे वस्तुबाट प्रत्यारोपण गर्ने हिसाबमा कुरा गर्दा उहाँले प्रष्ट के भन्नुभयो, मलाई बिछौनामा बसेर उपचार गरेर त्यो हिसाबमा ठिक छ रे भन्ने हिसाबमा मलाई चाहिँदैन। म सक्रिय जीवन चाहन्छु। त्यसैले अहिले पनि उहाँको सक्रिय जीवन चाहने, सक्रिय जीवनमा लैजान सक्ने क्षमता उहाँको भएको कारणले हामीले के देख्छौँ जगदीशजी भने, डाक्टरले उपचार गर्छ, औषधि दिन्छ, तर सबै बिरामी ठिक हुँदैन नि, सबै बिरामी निको हुँदैन नि। र बिरामी निको हुन कहिलेकाहीँ के हुन्छ, डायलिसिस गरेको बिरामी 2 दिन गरेर सुत्छ। म त डायलिसिस गरेर आएको, ओहो म त सक्दिनँ नि बाबा भनेर बसेर 2 दिनपछि म त भर्खर डायलिसिस गरेर उठेर भर्खर अहिले डायलिसिस गर्न आउँदैछु भन्ने व्यक्ति पनि भेटिएका छन्। भन्ने आज प्रधानमन्त्री के हुन्छ, डायलिसिस गर्न आएको कुरालाई त सामान्य एउटा मैले चाहिँ हिसाबमा हिजो बेलुका सुतेर आएको थिएँ नि, 6 घन्टा सुतेको थिएँ भन्ने हिसाबको रूपमा चाहिँ लिनुभएको छ भने यो चाहिँ एउटा उहाँको क्षमता हो। र मैले यो के छ भने यो हामीले पाउने कुरा होइन, यो मागेर भनेर पाउने कुरा होइन भने उहाँसँग त्यो छ भने त्यसलाई हामीले सदुपयोग गरेको खण्डमा अत्याधुनिक यो आधुनिक चिकित्सा प्रणालीको जुन छ नि, प्रत्यारोपणमा गरेको जुन एउटा
जुन उपचार विधि छ, यो उपचार विधिले एउटा जुन दिएको छ त्यसले हामीलाई मैले के देख्छु भने अर्को उहाँले जे भन्नुभएको छ नि 15-20 वर्ष म बाँच्छु भन्नुहुन्छ नि, म त्यसमा विश्वास गर्छु। सफलतापूर्वक प्रत्यारोपण भएपछिको रूपमा टुकु गरेर अर्को 15-20 वर्ष नचल्ने भन्ने देख्दिनँ। सम्भव छ। प्रत्यारोपणलाई के छ अप्ठ्यारो? मुटु खराब छैन, लङ्स खराब छैन, त्यसपछि गएर लिभर खराब छैन भनेपछि शरीर पूर्ण रूपमा हिसाबमा स्वस्थ तन्दुरुस्त देखिरहनु भएको छ भनेपछि यसरी तन्दुरुस्त रहेको व्यक्तिको प्रत्यारोपण उमेरको हिसाबले हामी प्रश्न गर्छौँ क्या। 60 वर्ष भएपछि 65 वर्ष भनेपछि प्रत्यारोपण गर्न थालेकै 60 वर्ष भयो। प्रत्यारोपण गर्न थालेको विश्वमा 60 वर्ष भयो भनेपछिको रूपमा अहिले पनि हामी चाहिँ यति वर्ष उति वर्ष भनिरहेका छौँ। भर्खर मृगौला प्रत्यारोपण गरेर सम्माननीय प्रधानमन्त्री केपी ओली सक्रिय जीवन अझै बिताउन सक्नुहुन्छ, मजासँग सक्नुहुन्छ, मुलुक हाँक्न सक्नुहुन्छ, एकदम मुलुक हाँक्न सक्नुहुन्छ। किनभने त्यो प्रविधि हामी कहाँ छ? हैन, हामी कहाँ छ? र स्वास्थ्यका अरू तपाईँले भन्नुभयो मुटुको कुरा, लङ्सको कुरा, अरू कुरा त्यो सपोर्ट गर्ने उहाँसँग सबै ठिक अवस्थामा छन्। ठिक अवस्थामा देखिन्छ भने चाहिँ अब तपाईँले के देख्नुहुन्छ? 2 हप्तामा तपाईँले तपाईँ 1.5 महिना 2 महिना अथवा 3 महिना पछाडि सम्माननीय प्रधानमन्त्री केपी ओलीको मृगौला प्रत्यारोपणको सहज बाटो र सजिलो बाटो र सम्भव बाटो देखिराख्नु भएको छ। एकदम सहज रूपमा देखिरहेको छु। डाक्टर काफले अलिकति डाक्टर एपेन्डिसाइटिसले मलाई अलिकति गरेको थियो, यो रूपमा रिकभरी के होला, किनभने द्याट इज ए बिग च्यालेन्ज हो। तर यसलाई उहाँले जित्नुभयो भने प्रत्यारोपणमा उहाँ सफलतापूर्वक जानु। यो जितिसक्नुभयो उहाँले, संक्रमण त पार होइन, 24-48 पार भयो भने चाहिँ यो सबभन्दा ठुलो क्राइसिस पिरियड गयो। क्राइसिस पिरियड गयो भने रिकभरी फेज त अब त्यो टाइम लाग्छ नि त, रिकभरी हुन त समय त लागिहाल्छ नि। दिनपछि रात हुन्छ, रातपछि दिन हुन्छ होइन? त्यो रात त छुट्याउन सक्नुहुन्छ, दिनलाई लम्ब्याउन सक्नुहुन्छ? सक्नुहुन्न। रिकभरी पिरियड त विल गो अन, त्यसले फरक पार्दैन। डाक्टर काफले अहिलेका प्रधानमन्त्री सम्माननीय केपी ओलीको तपाईँको मृगौला फेल भयो भनेर भन्ने पहिलो व्यक्ति तपाईँ? हजुर। धेरै वर्ष अगाडि, प्रत्यारोपणभन्दा 2-4 वर्ष अगाडि उहाँको हिसाबहरूमा मृगौला बिग्रिएको कुरा चाहिँ रिपोर्टमा ल्याउनु भएपछिको पिरियडमा ब्याङ्ककमा चेक गर्नुभएको छ। त्यो रिपोर्ट देखेपछिको पिरियडमा मेरो रिपोर्ट के छ भन्ने हिसाबमा कहाँबाट कसरी आइपुग्नु भयो होइन? अस्पतालमै हेरेको थिएँ, क्लिनिकमा हेर्दाखेरि उहाँले भनेपछि तपाईँको त किडनी त समस्या छ भने चाहिँ उहाँ झस्किनु भयो। कसले भन्नु छ यहाँ त तपाईँको किडनी त राम्रोसँग काम गर्दैन, किडनी फेलियर त स्टार्ट भइसक्यो, यो रिपोर्टले देखाउँछ भने मलाई त ब्याङ्ककमा भनेन नि त। भन्नुभयो तपाईँलाई ब्याङ्ककमा भन्यो भनेन थाहा छैन, तर त हजुरले बोक्नुभएको यो जुन फाइल छ नि, यो फाइलले चाहिँ त्यही बोलेको छ भनेपछिको रूपमा उहाँले पछि गएर फेरि रिचेकअप गर्नुभयो र इट वाज कन्फर्म कि उहाँको किडनी फेलियर हो भनेपछि अनि उहाँ खानपिनमा औषधिमा अलिकति ध्यान दिँदै गएपछि अब गर्नुपर्ने मेरो कुरा के हो भनेर मलाई त्यसपछिको वखतकोबाट चाहिँ अनि प्रत्यारोपण गर्न जानुभयो भनेपछि त्यो मलाई समय 12 वर्ष भयो प्रत्यारोपण गरेको, प्रत्यारोपण गरेकै 12 वर्ष बितिसक्यो भनेपछिको रूपमा लामो समय बिताउनु भयो भनेपछि उहाँसँग। अर्को प्रत्यारोपण गरियो भने नि अघि तपाईँले भनेको जस्तो 10, 12, 15 वर्ष, अब यो सामान्य त 10 वर्ष त आरामसे जान्छ, हामीले देख्दाखेरि 10 देखि 15 वर्ष त मजासँग जान्छ प्रत्यारोपण गरेका। कुमारबहादुर जोशी हेर्नुहोस्, साहित्यकार कुमारबहादुर जोशीको सेकेन्ड ट्रान्सप्लान्ट गरेको मजासँग गयो भनेपछि अब अहिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई एउटा चिकित्सकको रूपमा, एउटा नेपाली नागरिकको रूपमा पनि अब चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू यो कुरा चाहिँ तपाईँले ख्याल पुर्याउनै पर्छ है भनेर तपाईँ के भन्नुहुन्छ र उहाँका आफ्ना आफन्त वरिपरि रहेका सल्लाहकार इष्टमित्र जो हुनुहुन्छ उहाँको रेखदेख गर्ने, कृपया तपाईँहरूले यो कुरा चाहिँ नि ख्याल पुर्याइदिनुहोस् प्रधानमन्त्रीको भन्ने के छ? अब एउटा कुरा यस्तो छ, धेरै कुरा एकजना व्यक्तिले गर्न सक्दैन। एकजना व्यक्तिले 18 घण्टा लागेर कसिएर बस्ने होइन, उहाँ नेतृत्वदायी भूमिकामा हुनुहुन्छ। कम आवर डेडिकेटेड गरेर आफूलाई बढी टाइम दिनु पर्यो, आफ्नो शरीरलाई। जस्तो भनौँ हामी के भन्छौँ 8 घण्टा सुत्ने ओर्ने आफ्नो काम गर्ने, 8 घण्टा तपाईँले काम गर्ने, अर्को 8 घण्टा जुन छ नि त्यो 8 घण्टामा तपाईँले सुरुको पिरियडमा के गर्नुहुन्छ 8 घण्टा दिनुहुन्छ कामलाई भने बिस्तारै तपाईँले के गर्नु पर्यो 8 घण्टामा आफ्नो काम गर्ने शैली बताइदिनु पर्यो र अर्को 8 घण्टामा आफूलाई सक्षममा राख्नु पर्यो।
त्यसले मैले के भन्छ भने गरिरहनु भएको छ, तर कुरा के हुन्छ भने जिम्मेवारी भूमिकामा बसेका व्यक्तिलाई तपाईँ हामीले भने जस्तै गरी यति घन्टा मात्रै काम गर, यति मात्रै गर, यो मात्रै गर भन्नुहुन्छ। आश चाहिँ हामी ठुलो प्रधानमन्त्रीबाट गर्ने, प्रधानमन्त्रीले यो गरिदिए हुन्थ्यो, ऊ गरिदिए हुन्थ्यो, यसरी गरिदिए हुन्थ्यो, देशलाई यसरी हाँक्दिए हुन्थ्यो, समृद्धि बनाइदिए हुन्थ्यो भन्ने चाहिँ जनता आश गर्ने। अनि तपाईँ हामी के भन्ने भने प्रधानमन्त्रीज्यू सुत्नुहोस् है, तपाईँ त सुतेर बस्नुपर्छ, भइहाल्छ नि भन्ने हिसाबमा हुँदैन। नेतृत्वदायी भूमिकामा गस्दाखेरि के हेर्नु पर्यो भने जति क्षमता छ नि धेरै काम गरिसक्नुभयो। अब त्यसले मलाई के लाग्छ भने बाटो बनाइसक्नुभयो, बाटो बनाएपछि उहाँले नै सबै भारी बोक्नुपर्छ। तर डाक्टर काफले कतिपय टिप्पणी कतिपय मानिसहरू भन्छन् कि मृगौलाको यति धेरै समस्या छ, प्रत्यारोपण गराउनुपर्ने छ, डायलिसिस गराउनुपर्ने छ, यो छ त्यो छ, मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्री राजीनामा दिएर उहाँ आराम गर्नुपर्छ भन्छन् नि। तपाईँ चिकित्सक के भन्नुहुन्छ? उहाँको सक्रिय जीवनलाई असर गर्ला या नगर्ला तपाईँ के भन्नुहुन्छ? होइन, म के भन्छु भने जो व्यक्ति आफूमा म काम गर्न सक्छु भन्ने क्षमता भएको व्यक्तिलाई थन्काएर राखेपछि फेरि सक्रिय पार्न सक्नुहुन्छ? म्हणजे सक्रिय भूमिका गरिरहेको व्यक्तिलाई हामी निष्क्रिय पार्ने, अनि निष्क्रिय पाएपछि फेरि चाहियो भने भोलि सक्रिय पार्न सक्नुहुन्छ? 2 वर्षपछि यो देशलाई चाहिएला अरे, उहाँको नेतृत्वदायी भूमिका चाहियो, त्यतिखेर उहाँ आउनुहुन्छ भने चाहिँ अहिले यही अवस्थामा प्रधानमन्त्रीले प्रधानमन्त्रीको भूमिका सक्रिय रूपमा गर्न सक्नुहुन्छ भन्ने तपाईँलाई लाग्छ? मजासँग गरिरहनु भएको छ। त्यसले मैले के भन्छु भने जस्तो भन्नुहोस् न, तपाईँले भन्छ 2 महिना डायलिसिस गरेर बस्नुहुन्छ, डायलिसिसले के गर्छ? कैयौँ व्यक्तिहरू डायलिसिसमा बसेका व्यक्तिहरू के गर्छन्? होम डायलिसिस, घरमा डायलिसिस गरेर बसिरहेका छन्, थाहा पनि पाउनुहुन्न। सिइओहरू हिसाबमा ठुल्ठुला उसकरमा चाहिँ अरूमा व्यक्तिहरूले के गरेर बसिरहेका छन्? दे डु होम डायलिसिस र के काम गरेर बसिरहेका छन्। तपाईँ 12 घन्टा काम गरेर बसिरहेका छन्, तपाईँले थाहै पाउनुहुन्न भने प्रधानमन्त्री काम गर्न सक्नुहुन्न, मजासँग काम गर्न सक्नुहुन्छ। र यसमा कुनै डाउट मलाई चाहिँ लाग्दैन, शङ्का छैन। र उहाँ अहिले तपाईँ थन्किएर बस्नुहोस् भन्नुपर्ने स्थिति मलाई चाहिँ देख्दिनँ भयो। किन भन्नुहुन्छ भने काम गर्न सक्ने क्षमता र आजको जुन हिसाबमा जुन छ नि उहाँले देखाउनु भएको, डायलिसिस गरेर 3 दिन सुत्नुभयो अरे भन्दा सुत्नु भएको छैन नि। सकभर सुत्नु नै हुन्न, उहाँ त राति 12-1 बजीसम्म बस्नुहुन्छ। डाक्टर काफले अब अन्तिममा आज सम्माननीय प्रधानमन्त्रीज्यू स्वास्थ्य लाभ गरिरहेको अवस्थामा नेपाल सरकारलाई तपाईँ के आग्रह गर्न चाहनुहुन्छ कि कम्तीमा मृगौला स्वास्थ्यको सन्दर्भमा, यो रोगको नियन्त्रणको निदानको कमी गर्ने सन्दर्भमा, स्वस्थ नागरिक तयार गर्ने सन्दर्भमा यो क्षेत्रमा चाहिँ कम्तीमा सरकारले यति चाहिँ कदम चालिदियोस् जुन सम्भव छ र हामी परिवर्तन ल्याउन सक्छौँ भन्ने के छ भन्नुहोस् त? यदि तपाईँले यो भन्नुहुन्छ भने पहिलो कुरा हामीले रोगको उपचार मात्रैमा लागिरह्यौँ, जुटिरह्यौँ। यो 35औँ वर्ष खालि रोग पहिचान गर्ने, रोगको उपचार गर्नेमा लाग्यौँ, रोकथाममा हामी बिर्स्यौँ। अरबौँ रुपियाँ हामीले डायलिसिस र ट्रान्सप्लान्टमा खर्च गरेका छौँ। त्यसले के भन्छु भने कमसेकम अब अहिले बेला आयो, कमसेकम त्यसको 10% कमसेकम प्रिभेन्सन इज बेटर देन क्योर भन्छौँ नि, रोकथाममा हामीले लगाउनु पर्यो। कसले गर्ने, कसरी गर्ने होइन, यसलाई सरकारले के गर्न सक्छ? सरकारले के चाहन्छ ल त्यसको लागि पैसा छुट्याइदियोस्। 3 करोड रुपियाँ केन्द्रमा, 1-1 करोड रुपियाँ प्रदेशमा छुट्याइदियो भने त्यो पैसाबाट हाम्रा भएका नेपाल सोसाइटी अफ नेफ्रोलोजी भन्नुहोस् अथवा विभिन्न भएका हाम्रा संस्थाहरू जस्तो राष्ट्रिय मृग केन्द्र जस्तै संस्थाहरूले हामी के गर्न सक्छौँ? हरेक जिल्लामा एउटा नेफ्रोलोजिस्ट गएर 1 हप्तामा के गर्न सक्छ? 2टा काम गर्न सक्छ। एउटा फ्री स्क्रिनिङ क्याम्प गर्न सक्छ र अर्को कुरा के गर्न सक्छ? हिसाबमा चाहिँ मृगौला जोगाउने कसरी भनेर लेक्चर दिन सक्छ। हामीसँग चिकित्सक छन् 55 जना चाहिँ मृगौला रोग विशेषज्ञ छन्। हामीले चाहेको खण्डमा हरेक जिल्लामा हामी प्रत्येक जिल्लामा हामी पठाउन सक्छौँ। एउटा त्यो गर्नु पर्यो। दोस्रो कुरा बाल बालिकाको स्कुलमा का चिल्ड्रेनको लागि के चाहियो? कमसेकम हामीले भन्नु पर्यो नन कम्युनिकेबल डिजिज। आज हेर्नुहोस् न, नन कम्युनिकेबल डिजिजले हामीलाई खान थालिसक्यो। नन कम्युनिकेबल डिजिज भनेको चाहिँ मेरो प्याटर्न, मेरो लाइफस्टाइल बिगारेर हामी चाहिँ रोग ल्याइरहेका छौँ। तर ती बच्चाहरूलाई के सिकाउनु पर्यो? हेल्थ भनेको के हो, हेल्थ कसरी हुन्छ, प्रेसर, डायबिटिज, थाइरोइड, किडनी, क्यान्सरको बारेमा हामीले खोइ सिकाएको, खोइ बच्चाहरूलाई चाहिँ एजुकेसन दिएको। त्यो शिक्षण प्रणालीमा त्यो शिक्षासँग जोड्नु पर्यो। ती बच्चाहरूलाई त्यहाँबाट चाहिँ के सिकाउनु पर्यो भने कसरी हामी स्वस्थ रहने भन्ने बारेमा एउटा त्यो कुरा गर्नु पर्यो। तेस्रो कुरा
मृगौला प्रत्यारोपण गरेका बिरामीहरूको सङ्ख्या बढ्दो छ। मृगौला प्रत्यारोपण गरेका कति बिरामीहरूले चाहिँ औषधि खान नसकेर छोडेर ज्यान गुमाएका छन्। आज सरकारले निःशुल्क मृगौला प्रत्यारोपण गरिदिने, परिवारले मृगौला उपलब्ध गरिदिने, त्यो व्यक्तिले औषधि खान नसक्ने र बच्चा बच्चीको पढाइभन्दा पेटभन्दा श्रीमतीको पेटको खानाभन्दा उसले आफ्नो खर्च औषधि खर्च गर्न सक्दैन र उसले के गर्छ, औषधि नखाएर मर्छन्, गरिरहेछन्। त्यसैले म के भन्छु भने हामीले प्रत्यारोपण पछि खानुपर्ने औषधि इम्युनोसप्रेसिभ मेडिसिन जुन त्यो मेडिसिन सरकारले टिबीको दिन सक्छ, एचआइभीको दिन सक्छ भने प्रत्यारोपण कलेजो प्रत्यारोपण र मृगौला प्रत्यारोपण पछि खाने औषधि पनि सरकारले दियोस्। त्यो भयो भने के हुन्छ, यो डायलिसिसमा बसेको चाप घट्छ, प्रत्यारोपण बढ्छ भन्ने चाहिँ मलाई यो तीनटा कुरा भइदियो भने आज आशा गरौँ हाम्रो माननीय स्वास्थ्य मन्त्री, नवनियुक्त स्वास्थ्य मन्त्री भानुभक्त ढकाल हुनुहुन्छ। तपाईँको यो कुरा सम्भवतः उहाँले सुन्नुभयो भने नयाँ मन्त्री हुनुहुन्छ, त्यो मन्त्रालयको लागि चाहिँ कार्यान्वयन गरिदिनु भयो भने कम्तीमा परिवर्तन आओस्, हामी त्यो अपेक्षा गरौँ, हामी त्यो आश गरौँ। समय दिनुभयो डाक्टर साहब, धेरै धेरै धन्यवाद छ। धन्यवाद।